नमस्ते आमा। नमस्ते आमा। नमस्ते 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 बाबुहरू। बसौँ न बाबु, बसौँ सबैजना। बाबुहरू कहाँदेखि आउनु भएको? पानी तिर्खा लाग्यो होला, पानी ल्याइदिउँ? हुन्छ आमा, ल्याइदिनुहोस् न। नेताज्यू, यो घरको भोट चाहिँ तपाईँलाई नै आउला जस्तो छ। भोटर्सहरू कति छन् कुन्नी? यो घरमा कतिवटा भोट छ भन्ने कुरा चाहिँ आमालाई सोधेपछि थाहा हुन्छ। आमालाई के गरेर हुन्छ, कसरी हुन्छ, पकाउने जिम्मा चाहिँ तपाईँहरू। चिन्ता नलिनु नेताज्यू, यो घरको भोट सबै हजुरलाई नै हो। यसो यो घरको माहौल बुझ्दाखेरि आमा एक्लै छिन्दछ। आमाको सन्तान जहाँ जता जे भए पनि आमालाई प्रलोभन देखाएर भए पनि सम्पूर्ण भोट चाहिँ मलाई, बुझ्नुभयो नि? नेताज्यू, हामी छौँ। लिनुहोस् पानी। आमा, लोटामा त पानी छैन त। पानी नै सिद्धेछ, त्यही भएर रित्तो लोटा लिएर आएको। बाबु, तपाईँहरू सबैजना कति काम ल्याउनु हो? आमा, उहाँ हाम्रो क्षेत्रबाट चुनाव लड्न उठ्नुभएको नेताज्यू। हामी घर दैलो कार्यक्रममा हिँडेका हौँ। ए, भनेपछि बाबुहरूलाई मेरो भोट चाहियो? हजुरको मात्र होइन आमा, हजुरको सारा परिवारको भोट चाहिएको छ मलाई। हजुर त साह्रै बुझकी हुनुहुँदो रहेछ। तर बाबु, मेरो एउटा शर्त छ। त्यो शर्त पुरा गर्न सक्नुभयो भने म हजुरलाई नै भोट दिन्छु। भन्नुहोस् न आमा, हामी त पुरानो मान्छे, पहिल्यैदेखि राजनीति गर्दै आएको मान्छे। तपाईँको माग त हामी एकैछिन पुरा गरिदिइहाल्छौँ नि। त्यसो भए यो लोटा भर्नु पर्यो। जब यो लोटा भन्नुपर्ने आमा, के नै भन्नुहुन्छ होला भनेको त लोटा भरेर लिएर आइज भन्नुभयो। ए केटा हो, यो लोटा भरेर ल्याउँछ। यो लोटा म हो, म। हो, यो लोटा म हुँ, म। यो लोटाको भरी पानी सबै मेरो परिवार हो। सक्नुहुन्छ भन्न? आमा, मैले तपाईँको कुरा बुझिनँ। कुरा के हो, खुलस्त रूपमा भन्नुहोस्। नेताहरूले यस्तो कुरा कहाँ बुझेका हुन्छन्? आफ्नो धुनो सोझ्याउने र झुटो आश्वासन दिन मात्रै जानेका हुन्छन्। आफ्नो लागि सोच्दा सोच्दै अरूको लागि सोच्ने समय त कहाँ नै हुन्छ? मेरो परिवारहरूलाई खोजेर ल्याउन सक्छौ भनेको। सक्छौँ होला। कुरा त पहिला प्रश्न भन्नुहोस्। तपाईँको परिवारहरू के गर्दैछन्, कहाँ छन् होला? 46 सालको आन्दोलनमा मेरो श्रीमानको निधन भयो। मेरो 2टा छोरा थिए। मैले कति दुःख गरेर तिनीहरूलाई हुर्काएँ। मेरो जेठो छोरोबाट छोरो जन्मियो, मेरो नाति। त्यसपछि अर्को आन्दोलन सुरु भयो, द्वन्द्वकाल। एउटा छोरा आर्मी थियो, एउटा विद्रोही। मेरो लागि 2टै छोरा बराबर। देश रक्षक र देशद्रोही भए पनि आमाको लागि त माया बराबर हुँदो रहेछ। एक दिन दुवै पक्षबाट गोली हान भयो। एउटा छोराको गोली अर्को छोरालाई लाग्यो।
अर्को छोराको गोली अर्को छोरालाई लाग्यो। दाजुभाइले गोली हान गरेर मरे। दाइले भाइ मार्यो, भाइले दाइ मार्यो। त्यो खबर सुनेर मेरो बुहारी बेहोस भएर अचेत अवस्थामा पुगेर पागल भइन्। अहिले मेरो बुहारी कहाँ छिन् कता छिन्, मर्यो बाँच्यो के हत्तु पत्तो छ। मैले नातिलाई पिठ्युङमा बोकेर कहाँ न्याय माग्न गइन, तर मैले आश्वासन मात्रै पाएँ, न्याय कहिले पनि पाइन। मैले न्याय हराएको रहेछ। गरिब निमुखाको लागि न्याय मरेको रहेछ। म पुग्ने ठाउँमा कहाँ पुगे, तर मैले न्याय कहिले पनि पाइन। न्यायको लागि 20 वर्षसम्म धाएँ, तर न्याय पढ्दा र सुन्नको लागि मात्रै रहेछ, न्याय पाउनको लागि होइन रहेछ। यो देशमा कति मन्त्रीहरू आए, कति सत्ता पल्ट्यो, तर जुन जोगी आए पनि खानै चिरेको भन्थे हो रहेछ। सबजना आफ्नो स्वार्थ मात्रै पुरा गर्दो रहेछ। त्यसपछि मेरो नाति हुर्किँदै गयो। मैले मेरो नातिको मुख हेरेर पुरानो पलहरू बिर्सिँदै गएँ। हजुरआमा, ए हजुरआमा, बाबु के भयो? किन? झट्ट बाहिर आउनुहोस् न, छिटो झट्टै। ल के भन्छ यो? झट्टै आउनु भनेको के? झट्टै आइज भन्छ। के भयो मेरो नातिलाई? हजुरआमा, पहिला मलाई तपाईँको खुट्टा दिनुहोस् त। पहिला खुट्टा ढोक्छु अनि खुसीको कुरा सुनाउँछु। अनि के खुसीको कुरा हो? पहिला भन्न। यो खुट्टा दिनुभन्दा अगाडि तेरो खुसीको कुरा सुन्न मलाई हतार भइसक्यो। हजुरआमा, आज म कलेज टप भएँ। अब म पढ्नका लागि सहर जान्छु। हजुरआमा, तपाईँ किन रुनु भएको? म रोएको होइन, यो त खुसीको हाँसो हो नि लाटा। म सहर जान्छु। सहर गएर धेरै मेहनत गरेर पढ्छु अनि वकिल बन्छु। हामीले जस्तै न्याय नपाएका धेरै निमुखा गरिबहरू यो देशमा छन्। उहाँहरूको न्यायको लागि लड्छु। त्यसपछि त पत्र पत्रिकामा ठुला ठुला अक्षरमा फलानाको नातिले न्याय नपाएकोलाई न्याय दियो भनेर लेखेको हुन्छ। त्यो पढ्दा सुन्दा तपाईँको इज्जत कत्रो हुन्छ। तपाईँको नाक बढ्छ आमै। त्यही भएर मलाई नरोक्नु है। ल बुढी माउ, म त वकिल बन्ने हो। अब धेरै ठुलो सपना पनि नदेख बाबु। जा, भित्र मैले खाजा बनाएर राखिदिएको छु, खा। हुन्छ, म खाजा खान्छु, त्यसपछि फेरि गफ गरौँला। बुढीमाउ, ए बुढीमाउ, आउँदैछु। हतार भइसक्यो। धेरै हतार नगर, राम्रो हुन्न। ल बाबु,
कसैसँग पनि झगडा नगर्नु, जो पाए त्यहीको सङ्गत नगर्नु नि भन्दै छु नि मैले। काल बेला खराब छ, कसैसँग पनि झगडा गर्नु हुँदैन। आज मलाई यहीँ राख्ने विचार छ क्या हो आशीर्वाद दिँदै? मलाई जान हतार भइसक्यो त। भयो भयो, म मेरो नातिलाई खुट्टा ढोक्न दिन्न। ए हातैमा रोक्न ल्याउनु नि त। ल है भन्दै छु नि मैले, जो पाए त्यहीको सङ्गत गरेर झगडा सगडा गर्ने चाहिँ होइन नि। ल मेरो आशीर्वाद छ तँलाई। ल बुढी माउ फेरि रुनु सुरु? धेरै नरुने कि, मलाई मात्र भन्ने होइन, आफू पनि समयमै खानुहोस्, समयमै सुत्नुहोस्। मेरो पिर गर्नु पर्दैन कि, म त वकिल बन्ने हो। ए बुढी माउ हिँड्ने बेलामा नरौ के यसरी। ल अब मलाई ढिला हुन्छ, म लागे। आफ्नो चाहिँ ख्याल गर्नु है, म बेला बेला फोन गर्छु। त पनि बेला बेलामा खानु नि फेरि बोकबोकै बस्लास्। हजुरआमा, मेरो बाबा कहिले आउनुहुन्छ? आए त हुन्थ्यो नि, कहिले नआउने बाटो गइहाल्यो। तपाईँसँग बाबा रिसाएर जानुभएको? बाबाले हजुरलाई छोडेर गए पनि म हजुरलाई छोडेर जादिनँ नि। हजुरआमा नरुनु न, हजुरआमा म पनि रुन्छु। नाति वकिल बन्यो त आमा? नाति? मेरो नाति? कलेज टप गरेको नाति वकिल बन्नु होला नि त, होइन आमा? मैले अघि भनिसकेँ त, खाली लोटा छ, भरि छैन भनेर। अनि नाति अहिले कहाँ छ, के गर्दैछ आमा? एका बिहानै मलाई फोन आयो। हेलो ढोक गरे हजुरआमा? बाबु भाग्यमानी, अनि के छ त तेरो खबर? मेरो त सब ठिक छ हजुरआमा, तपाईँको बरु के छ? बुढी मान्छे एक्लै दुःख गरेर बसिराख्नु भएको छ। पिर नगर्नु है हजुरआमा, म वकिल भएपछि सब ठिक हुन्छ, हाम्रो सुखको दिन आउँछ। बाबु तँलाई मेरो आशीर्वाद छ, चाँडै वकिल बन्नु। बाबु तैँले के खाइस् त? खाना त राम्रोसँग खान्छस् नि? खाएँ हजुरआमा, बरु हजुरले पो खानुभयो कि भएन? सुन्नु न हजुरआमा, आज भ्रष्टाचार विरुद्ध जेनजीको जुलुस छ, म त्यही जान लागेको। के भन्छ यो? जानु पर्दैन? हेत्तेरिका हजुरआमा, जानुपर्छ कि। अनि म मात्रै जानु लागेको होइन नि, स्कुलका कलेजका सबै विद्यार्थीहरू जान लागेका हुन् कि। बाबु जुलुसमा नजाँदा त हुने हो नि, अलि टाढै बस्नु है। धेरै पिर नगर्नु न, यो शान्तिपूर्ण जुलुस हो कि। देशबाट भ्रष्टाचार हटाउनको लागि यो जुलुस गरेको। फेरि म वकिल बन्न लागेको मान्छे डराएर त्यहाँ नगएर हुन्छ त हजुरआमा? म जानै पर्छ कि। म कोठा फर्केपछि हजुरलाई बेलुका फोन गर्छु है। ल पिर नगर्नु, मैले राखिदिएँ। त्यसपछि मेरो नातिले हजुरआमा भनेर बोलाएको छैन। मेरो नातिको यो हालत भयो। मेरो नातिलाई कसैले शहीद भयो भन्छ, कसैले के। बिचारा मेरो नाति वकिल बनेर सबैलाई न्याय दिन्छु भन्थ्यो। अहिले म उसकै लागि न्याय माग्न हिँड्न परिराखेको छ। अब भन्नुहोस्, तपाईँलाई कतिवटा भोट चाहियो? मेरो ठाउँमा तपाईँ भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
न्याय माग्दा न्याय नपाइने देशमा यिनीहरूकै लागि भोट माग्दै हिँडिरहेको रहेछ। हाम्रो आँखा खोलिदिनु भयो आमा। अब हामी न्याय माग्दै हिँड्नेछौँ, भोट होइन। नेताज्यू, तपाईँको भोट तपाईँले माग्नुहोस्। नेताज्यू, अब हामी हाम्रै लागि सोच्नेछौँ, हजुरको लागि होइन। जाउँ केटा हो। जनता र देशको लागि राम्रो काम गर्नुहोस् न। राम्रो काम गरेपछि त तपाईँलाई भोट माग्दै हिँड्नै पर्दैन, त्यसै पाइहाल्नुहुन्छ। देश बिगार्ने बाटोमा होइन, देश बनाउने बाटोमा लाग्नुहोस् नेताज्यू। भोट किन्ने नेताहरू त धेरै छन्, तर तपाईहरू नेता चिन्ने जनता बन्नुहोस्। ठुलाले नै हो नि हजुर, सानालाई च्याप्ने, साना मान्छे पीडालाई